मेरो संस्थाको नाम ह्याप्पी लाइफ एजुकेसन प्राइभेट लिमिटेड, यो ट्रेनिङ इन्स्टिच्युट हो. यसले चाहिँ ट्रेनिङ भनेको चाहिँ कस्तो भने मोटिभेसन, सकारात्मक कुराहरू, जस्तो धेरै यो नेपालभित्र, यो राष्ट्रभित्र, यो विश्वभित्र लुकेका व्यक्तित्वहरू जसले सकारात्मक काम गरेर समाजमा परिवर्तन ल्याउने एउटा पहल गर्नुभएको छ, त्यस्ता व्यक्तित्वहरूलाई चिनाउने पनि गर्छौँ हामी हाम्रो संस्था मार्फत. यो सुरु गरेको यस्तो, हाम्रो यो काम हामीले गर्न थालेको चाहिँ 6 वर्ष भयो, र 6 वर्षमा हामी द ब्राइट एडुकेयर भन्ने कम्पनी पहिला थियो र त्यो डुब्यो, किनभने हामी धेरै ठुलो टिम थियौँ, एक्टिभ ग्रुप कम थियौँ, र हामीलाई भाडा तिर्नलाई पनि एकदम मुस्किल थियो त्यो बेलामा. र त्यो बेलामा चाहिँ नेपालमा ट्रेनिङ पनि लिने हो र ट्रेनिङ पनि चाहिन्छ र मोटिभेसन के भन्ने टाइप्सको चाहिँ हाम्रो संस्कार थियो भने बिस्तारै यो ब्रेक भयो, यो परिवर्तन भयो. त्यही भएर त्यो संस्था त्यसरी हामीले क्लोज गर्न बाध्य भयौँ. तत्पश्चात हामीले नयाँ सुरु गरेको संस्थाको नाम हो ह्याप्पी लाइफ एजुकेसन, भनेको चाहिँ शिक्षा जसले चाहिँ हामीलाई खुसी दियोस्, सद्भाव दियोस्, हामीलाई चेतना दियोस्, यो जोरपाटीमा छ. हामीले अहिले एकदम सानो ठाउँबाट चाहिँ यसलाई सञ्चालन गरिरहेका छौँ, तर जति नै सानो ठाउँमा हामी भएको भए पनि टार्गेट ग्रुप यसमा के छ भने युथहरू, युवाहरू, जस्तो जो युवा अबको 10 वर्षपछि राष्ट्रको प्रशासनमा, राष्ट्रको राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, मेडिकल क्षेत्रमा जान्छन्, ती युवाहरूमा चाहिँ कम्तीमा पनि थोरै नैतिक गुण चाहिँ आओस् भन्नका खातिर हामी कलेज स्कुलसँग मिलेर उहाँहरूसँग सहकार्यता गरेर हातेमालो गरेर चाहिँ हामी त्यहाँका युवाहरूलाई मोटिभेट गर्ने गर्छौँ भने जस्तो. र अर्को कुरा हामीले के रियलाइज गर्यो भने राष्ट्रको युवा पिँढी मात्रै सुध्रेर हुँदैन रहेछ, ती युवा कस्तो फ्यामिलीमा बस्छन् र त्यो फ्यामिलीको प्यारेन्ट्सलाई पनि टार्गेट गर्नुपर्छ. यस्तो हुन्छ, आर्ट अफ प्यारेन्टिङ ट्रेनिङमा चाहिँ स्कुलले नै प्यारेन्ट्सहरूलाई बोलाउनुहुन्छ. पहिला के थियो, यो कन्सेप्ट थिएन, अहिले के भयो, यो राइज भएको छ. अहिले चाहिँ प्यारेन्ट्सलाई प्यारेन्ट्स ट्रेनिङ दिनु पर्दो रहेछ, विद्यार्थीलाई कम्तीमा पनि प्यारेन्ट्सलाई आफ्नो दायित्व थाहा हुनुपर्ने रहेछ, स्टुडेन्टलाई आफ्नो दायित्व थाहा हुनुपर्ने रहेछ, र टिचर्सलाई पनि आफ्नो जिम्मेवारी थाहा हुनुपर्ने रहेछ. र यो तिन पक्ष सुध्रियो, जस्तो हेल्दी स्कुल हेल्दी सोसाइटी, हेल्दी सोसाइटी हेल्दी नेसन, होइन, भनेको एउटा परिवार राम्रो भयो भने समाज राम्रो हुन्छ, समाज राम्रो भयो भने. हाम्रो यस्तो हुन्छ सर, हामी स्कुल कलेजले नै हामीलाई बोलाउनु, स्कुल कलेज हजुर भएपछि तपाईँहरूको स्कुल र कलेजमा गएर उहाँहरूले हामीलाई हल उपलब्ध गराउनुहुन्छ, हामी स्कुलमा जान्छौँ, उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ र उहाँहरूले नै हामीलाई त्यो विद्यार्थी ग्रुप जुटाइदिनुहुन्छ, प्यारेन्ट्स जुटाउनुहुन्छ, र उहाँहरूसँग हामी चाहिँ त्यो यो हाम्रो के भन्छ त्यसमा यो स्कुलहरूले तपाईँहरूलाई बोलाउनु त्यो स्कुलहरूले तपाईँलाई बोलाउनु पर्यो भने, अब अरू कलेजहरूले तपाईँहरूले बोलाउनु पर्यो भने, या कुनै स्कुल र कलेज मात्र होइन, कुनै एउटा कम्पनीले पनि, कुनै ठुल्ठुलो कम्पनीमा जहाँ सबैजना मान्छे काम गरिरहेको छ र त्यहाँ पनि मोटिभेसन गर्नुको निमित्त कम्पनीले पनि तपाईँहरूले बोलाउन सकिन्छ. एकदम बोलाउनु पर्यो भने तपाईँको के तपाईँहरूको चाहिँ इमेल के हो? हाम्रो यस्तो छ, हाम्रो ह्याप्पी लाइफ एजुकेसन भनेर चाहिँ हाम्रो हामीले फेसबुकमा त्यसको हामीले साइड नै उनै बनाएका छौँ, त्यसको तपाईँहरूले पेज पनि भेटाउनुहुन्छ, त्यसको आइडी पनि भेटाउनुहुन्छ. र अर्को कुरा, गुराँस गिरी भनेर खोज्नुभयो भने त्यहाँ मैले जहिले पनि मेरो कम्पनीको एड्रेस, हाम्रो फोन नम्बर, हामीलाई डाइरेक्ट भेट हुने चाहिँ माध्यम चाहिँ मैले दिएको छु. त्यो किनभने जस्तो फेसबुक खालि इन्टरटेन्मेन्टको लागि चलाउने होइन, हामीले त्यसलाई हामी जस्तो आजको युवाहरूले फेसबुकलाई, ट्विटरलाई चाहिँ एउटा एकदमै हामी पछिल्लो म पूर्वबाट लगभग 20,000 जस्तो व्यक्तिहरूसँग साक्षात्कार गरेर मैले 3-4 लाखसम्म पुगेको छु, 3-4 लाखसम्म. हजुर, एकदम. नेक्स्ट टाइममा कार्यक्रममा मलाई आवश्यक छ भने बोलाउनुहोस्, मलाई 7 दिनहरू टाइम. हजुर, आई विल बी भेरी ग्ल्याड टु कम टु योर प्रोजेक्ट विथ केही चिज मेरो आफ्नो अनुभव तपाईँलाई सेयर गर्छु. हुन्छ, केही पनि यो तपाईँले यो देश परिवर्तन गर्ने काम गरेको हुनाले
तपाईँ यस्तो कानमा कान मिलाउन म तयार छु यो त मेरो एकदमै सौभाग्य पनि हो जो कर्ण साक्य सरले मलाई यस्तो आँट दिनुभएको छ. वास्तवमा जो जसले आफ्नो जीवन बाँच्नुभयो, जसले आफ्नो जीवनमा एउटा उचाइ हासिल गर्नुभएको छ र त्यस्तो व्यक्तित्वहरूमा चाहिँ यो प्रकारको गुण कर्ण साक्य सरमा जुन गुण छ, जुन अरूलाई चाहिँ तिमीहरू पनि अगाडि बढ भनेर दिने जुन प्रेरणा उत्साह छ, यस्तो प्रत्येक वृद्धमा, प्रत्येक पुरुषहरूमा, प्रत्येक हामी जीवन बाँचेका चाहिँ नागरिकहरूमा हुने हो भने देश परिवर्तन हुन धेरै टाइम लाग्दैन. किनभने त्यो कि तपाईँ मात्र यो यो नेपालमा अहिले एउटा तपाईँहरूलाई केमा जोड्न चाहिँ म तपाईँलाई अनुरोध गर्न चाहन्छु भने अहिले म नागरिक अभियान भन्ने चिज जुन चिज जे चिज तपाईँले भनिराख्नु भएको छ त्यो नागरिकको लागि हो चौचौको त्यो राख्ने. किनभने चाहिँ नागरिक भन्ने मान्छेले हामीले के एउटा के भयो भने अरूले के गर्नुपर्छ भन्ने कुरा त हामी सबैले थाहा छ, त आफूले के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले थाहा भएन होइन. र जुन एउटा तपाईँले चाहिँ कार्यक्रम गरिराख्नु भएको छ अरूले गर्नुपर्ने कुरा होइन, आफूले के गर्नुपर्छ भन्ने कुराको ज्ञान बोध गराउनु गर्नु काम गराउनु भयो होइन. त्यो संस्थाको निम्ति अलिक अलि अलिक सानो संस्थाको नाम पनि भनेर भन्नुलाई मेरो छोरी जस्तै यो गुनास आउनुभएको छ र तपाईँले म स्वागत गर्न चाहन्छु. म जब तपाईँ जस्तो एउटा कर्मशील युवाहरूलाई भेट्छु त्यो बेला मलाई के लाग्छ भने मेरो देश खत्तम भएको छैन, मेरो देशको हाम्रो समाजको भविष्य खत्तम भएको छैन. हुन त अहिले परिस्थिति राम्रो छ भनेर म भन्न सक्दिनँ, तर कहिले काहीँ समाज वा देश एउटा मान्छे वा केही मान्छे वा कुनै समयमा परिवर्तन हुन्छ यो विश्वको इतिहासले बताइरहेको छ. मलाई लाग्छ अहिलेको नेताहरूले जसोसुकै नराम्रो काम गरेर पनि यो देशले फर्को मार्छ. त्यो बेला जब तपाईँ हामी जस्तो मान्छे समाजले हामीले चिन्छ र समाजले हामी भनेको कुरा सुनेर अरू युवाहरू पनि हामी आउँछ. आज तपाईँ विदेशमा काम गरेर होइन नेपालमा आएर तपाईँ र तपाईँको श्रीमानले एउटा चाहिँ इन्टेलेक्चुअली भनौँ न एउटा चाहिँ समूह सुरु गरेर जुन एउटा सामूहिक समाज सामूहिक व्यक्तिहरूमा समाज परिवर्तन गर्नको निम्ति जुन चिज लागिराख्नु भएको छ त्यस निमित्त त म तपाईँलाई साह्रै धन्यवाद ज्ञापन गर्न चाहन्छु र एप्रिसिएट पनि गर्न चाहन्छु. र कुरा एकचोटि तपाईँले मेरो फलोअर्सहरू छ होइन उहाँहरूलाई पनि तपाईँले आफ्नो बारेमा केही चिजहरू तपाईँले के राख्नु भएको छ अलिक चाहिँ 5-10 मिनटभित्र बताइदिनुहोस् न. नमस्ते, धेरै धेरै धन्यवाद. म वास्तवमा म एउटा सौभाग्यशाली युवा हुँ जो अहिले 26 वर्षको यो उमेरमा म दौडिँदै गर्दा म कर्ण साके जस्तो एउटा हुनहार व्यक्तित्व जो युग पुरुष भन्न मन पराउँछु, उहाँले आफ्नो जीवन पूर्ण रूपमा बाँच्नु भएको छ र मैले उहाँ जस्तो व्यक्तित्वसँग चाहिँ मैले भेट्न पाएको छु र म उहाँसँग साक्षात्कार भएर तपाईँहरूको अगाडि बोलिराख्दाखेरि म के भन्न चाहन्छु भने विदेशबाट फर्किएपछि तपाईँहरू कुनै पनि राजनीतिज्ञलाई गएर नभेट्नु, नेताहरूलाई गएर नभेट्नु, कर्ण साक्य, महावीर कुन, धुर्मो सुन्दरी, रविन्द्र मिश्र जस्ता चाहिँ व्यक्तित्वहरूलाई भेट गर्नु जसले गर्दाखेरि राष्ट्रभित्रकै रहेछ भन्ने एउटा उदाहरण र राष्ट्रभित्रै बाँच्न सकिन्छ भनेर चाहिँ उहाँहरूले त्यो ऊर्जा दिनुहुन्छ र हामीभित्रको त्यो ऊर्जा चाहिँ अझै चार्ज भएर चाहिँ बाहिर आउँछ मलाई चाहिँ त्यस्तो लाग्छ. र म नेपाल फर्किएपछि मैले कर्ण साक्य सरको सोच भन्ने किताब पढेको थिएँ. सोच किन्दाखेरि मैले उहाँको सबै जतिवटा पुस्तक मार्केटमा थियो मैले सबै पढेको थिएँ. मलाई सबैभन्दा टच गरेको सोचले र म सक्छुले र प्रत्येक युवाले पढ्नुपर्ने पुस्तक हो यो कर्ण साक्य सरको पुस्तक. उहाँलाई फेसबुकमा फलो गर्ने भन्दा पनि उहाँले दिनुभएको जुन मार्गदर्शन छ, हामीलाई उहाँले देखाउनु भएको जुन बाटो छ त्यसलाई आत्मसात गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ. र अर्को कुरा म एउटा कुरा के सेयर गर्न चाहन्छु भने जब विदेशमा थिएँ म बेलायतमा हुँदाखेरि चाहिँ मैले नजानेर
के गरे भने त्यो संस्कार ममा थिएन. मैले के गरेँ, केएफसी खाएँ र केएफसीको खोल मैले फ्याक्टै भुइँमा फ्याँकेँ. तत्पश्चात मात्रै 3 वर्षको एउटा बच्चा आएर चाहिँ मैले फ्याँकेको केएफसीको खोल उठाएर लगेर उसले डस्टबिनमा फ्याँक्यो. त्यो दिन मलाई मेरो रियल औकात, मैले 12 क्लास त नेपालमा पढेर विदेशमा आएँ तर मसँग कस्तो संस्कार रहेछ र कुन कुराले गर्दा हामी पछाडि परेका रहेछौँ त भन्ने चाहिँ मलाई त्यसको रियल सत्यसँग चाहिँ मेरो साक्षात्कार भयो. तत्पश्चात मैले एउटा निर्णय के गरेँ भने छातीमा हात राखेर मलाई मेरो जीवनमा मलाई पैसा कमाउने म मेरो कर्ममा लाग्दाखेरि मैले आफ्नो कामलाई पूजाको रूपमा लिँदा मैले कमाउँछु, ठिक छ, कमाउँदिनँ, नो प्रब्लम, तर देशमा गएर म विदेशमा बसेर मेरो ऊर्जा चाहिँ समाप्त गर्दिनँ, राष्ट्रभित्र गएर म केही न केही चाहिँ गर्छु भनेर म नेपाल फर्केको त्यो समयमा कर्ण साकेश्वरको पुस्तक सोच जुन मैले पढेँ र त्यसमा लेखिएको थियो कहाँ खत्तम भएको छ हाम्रो राष्ट्र, हेर्नुहोस् न बाटोहरू त भन्दैछन्, लैङ्गिक विभेदमा पनि परिवर्तन आउँदैछन्, स्वास्थ्य क्षेत्रमा पनि राष्ट्रले फड्को मारेको छ भनेर उहाँले लेख्नु भएको त्यो च्याप्टर थियो जुन त्यसले मलाई बहुत टच गर्यो. वास्तवमा हो, उहाँ एकदम सही हुनुहुन्छ किनभने उहाँले जुन त्यो उदाहरण हामीलाई दिनुभएको छ कहाँ खत्तम भएको छ त, हामी विकसित राष्ट्रमा पनि बसेर आयौँ भने देश त बन्दैछ र हामीहरू जस्तो व्यक्तित्वहरूले चाहिँ आफ्नो समय चाहिँ विदेशमा समाप्त गर्नुहुन्न, राष्ट्रमै केही गर्नुपर्छ भनेर चाहिँ मलाई त्यो किताबले थप ऊर्जा दियो र म यहाँबाट एउटा 26 वर्षको युवा अहिले म मोटिभेसनल स्पिकर तपाईँले तपाईँको श्रीमानले अलिक गर्दै आएको त्यो कुरा र एउटा चिज मलाई तपाईँको अघि मलाई कुरा सुनाउनु भएको त्यो लन्डनमा बस्दाखेरिको हिल्टन होटलमा पनि काम होइन त्यो 2-3 किनभने आज थुप्रै युवाहरू विदेशमा बसेर रमाइरहेको छ. साँच्चै रमाउने हो कि त्यहाँ यहाँ रमाउनु त सकिन्छ कि त्यहाँ त्यो एउटा चिज अलिक भन्नु. एकदम एकदम सरले मलाई एकदम त्यो राम्रो चाहिँ कुरा राख्नको लागि चाहिँ मलाई अनुरोध गर्नुभयो, त्यसको लागि धन्यवाद. किनभने वास्तवमा म जब लन्डन थिएँ मलाई मेरो मभित्र के चाहिँ छ त मलाई थाहै थिएन. मलाई भगवान्ले कुन गिफ्ट दिएर पठाउनु भएको छ मलाई त्यसको बारेमा थाहा थिएन र म वेटरको काममा चाहिँ सन्तुष्ट थिएँ. तर एकाएक मेरो जीवनमा एकदम धेरै बदलावहरू आउन थाल्यो जब मैले उच्च व्यक्तित्वहरू जस्तो उच्च व्यक्तित्व भनेर ठुलो ठुलो पदमा पुगेको सरकारी कर्मचारी नेतालाई मैले भन्न खोजेको होइन तर नेतामा पनि कोही असल मानसिकता र असल आचरण भएको व्यक्तित्व हुनुहुन्छ र त्यस्तै अब हाम्रो नेपालमा धेरै एन्टरप्रेनरहरू धेरै उद्यमीहरू धेरै विचारकहरू हुनुहुन्छ जसलाई चाहिँ मैले युट्युबमा फेसबुकमा पछ्याएँ. तत्पश्चात चाहिँ मलाई एउटा बोध एउटा के भयो भने दा देशभित्र जानुपर्छ भन्ने भयो र त्यहाँ मैले हिल्टन होटेलमा वेटरको काम गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यहाँ गरिने जुन प्रकारको व्यवहार थियो त्योसँग म सन्तुष्ट थिइनँ र म नेपाल फर्केर अहिले मैले 4 लाखभन्दा बढी युवा अभिभावक टिचर्सहरूलाई चाहिँ वास्तवमा रियल व्यवहारमा परिवर्तन हुने भने नेताले मात्रै होइन रहेछ देश परिवर्तन गर्ने, हामीले आफूले खाएको फोहोरलाई व्यवस्थापन गर्न सक्यौँ, आफूले खाएको चक्लेटको खोललाई चाउचाउको खोललाई पकेटमा राखेर डस्टबिनमा राख्न सक्यो भने हामीले हाम्रो समाज राम्रो बनाउन सक्छौँ भन्ने म्यासेज म आज धेरै युवाहरूलाई चाहिँ बाँडिरहेको छु र म यति सन्तुष्ट छु, म एकदम खुसी छु किनभने म बेलायतमा भएको भए आज पनि म हिल्टन होटेलमा वेटर गरिरहेको हुन्थेँ तर नेपाल आइसके पश्चात मैले यो ह्याप्पी लाइफ एजुकेसन भनेको शिक्षाले खुसी ह्याप्पी लाइफ एजुकेसन हाम्रो संस्थाको नाम मेरो कम्पनीको नाम र मेरो कम्पनीले के गर्छ भने शिक्षाले प्रेम सद्भाव खुसी आचरणमा सुधार ल्याउने कामलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ भनेर शिक्षासँग यो कुरालाई हामीले जोडेका छौँ र यसमा म एकदम खुसी छु र सबैभन्दा धेरै खुसी त हाम्रो अगाडि जो हुनुहुन्छ कर्ण साखे, म उहाँलाई त एउटा यो युगको युग पुरुष भन्न मन पराउँछु. आजको समाजले आजको युवाहरूले हामी जस्तो युवाहरूले चाहिँ उहाँलाई चिन्नै पर्छ, उहाँलाई भेट्नै पर्छ र यो एउटा सौभाग्य पनि हो. उहाँलाई म धन्यवाद पनि दिन्छु.